नेपाली कांग्रेसले बीपी कोइरालाको त्यो आदर्श पछ्याउन नबिर्सनुस्। गाउँको विकासको निम्ति गाउँले जनताहरूको आवश्यकता बुझ्ने प्रयास गर्नुस्। के छन् गाउँले जनताका आवश्यकता? कम्युनिस्ट नेताहरू, तपाईहरूले समाजवादको गन्तव्य बुझ्नुस्। यदि नेपाली कांग्रेसले पनि बीपी को सपना बुझ्ने हो भने बीपी को समाजवाद, बीपी को राष्ट्रियता, बीपी को प्रजातन्त्र वैज्ञानिक समाजवाद भन्दा फरक रहने छैन। कम्युनिस्ट पार्टीका नेताहरूको निम्ति तपाईहरुले हतियार किन बोक्नु भएको हो? तपाईहरु नेपाली जनताको बलिदानीको निम्ति त्यत्रो रगत किन बगाउनु भएको हो? वैज्ञानिक समाजवादकै निम्ति यदि हो भने वैज्ञानिक समाजवादको निम्ति फेरि पनि म दोहोर्याएर भन्छु, विप्लव नेतृत्वको नेकपाले हतियार बिसाएर अब हतियार नउठाउने, जनमत संग्रहबाट वैज्ञानिक समाजवाद स्थापना गर्ने भनेर नयाँ प्रस्ताव तपाईहरु सामु ल्याएको छ। अहिले केपी ओली नेतृत्वको सरकारले असाधारण निर्णय यस्तै वैज्ञानिक समाजवादको गन्तव्यको बाटो पहिल्याउने गरी वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रह किन नगर्ने? आदरणीय दर्शक महानुभावहरू, जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। सरकारले भिआइपीहरूको सुरक्षाको लागि विशेष व्यवस्था गर्ने सार्वजनिक गरेको छ। यसै प्रयोजनको लागि नेपाली सेनाका हतियारहरू नेपाल प्रहरीलाई बुझाउने निर्णय सरकारले गरेको कुरा सञ्चार माध्यमहरुमा आएको छ। मन्त्री परिषदबाटै यस्तो निर्णय गरिएको छ। मैले हिजो पनि यसै सन्दर्भमा केही धारणाहरू राखेको थिएँ। भ्रष्ट नेताहरूको लागि सुरक्षा किन? यो प्रश्न अहम प्रश्न हो। भ्रष्ट नेताहरूलाई सुरक्षा गर्नुपर्ने कुनै आवश्यकता छैन। भ्रष्ट नेताहरूलाई कुटिन दिनुपर्छ। भ्रष्ट नेताहरूलाई कालो मोसो दल्न दिनुपर्छ। भ्रष्ट नेताहरूलाई यदि सरकारले कारबाही गर्दैन भने जनताले कारबाही गर्न पाउनुपर्छ। आज देश कंगाल भइसकेको छ। देशका सबै उद्योगहरू निजीकरण भएर त्यो सम्पत्ति कहाँ गयो? त्यो बिक्री भएको पैसो कहाँ गयो? देशको कुन ठाउँमा लगानी भयो? कतै पनि लगानी भएको छैन। हामी स्पष्ट साथ भन्न सक्दछौं, दाबी गर्न सक्दछौं कि नेताहरूले निजी सम्पत्तिको रूपमा ती उद्योगहरू बिक्री गरेर प्रयोग गरे। आज देश नेताहरूको बपौती जस्तो भइरहेको छ। नेताहरूको पुर्ख्यौली सम्पत्ति जस्तो भइरहेको छ। देशका जुनसुकै क्षेत्रमा पनि नेताहरूको हाली मुहाली भएको छ। जनताको निम्ति केही गरौँला, देशको विकास केही गरौँला भनेर जनताका बीचमा आश्वासन बाँड्दै, जनतालाई आन्दोलित बनाउँदै, जनतालाई बलिदानीको लागि लामबद्ध हुन बाध्य बनाउँदै नेताहरूले के गरेनन्? झापा विद्रोह गरेनन् कि? माओवादी जनयुद्ध गरेनन् कि? के गरेनन्? तथापि परिणाम के आयो त भनेपछि नेताहरूका ठुला ठुला भवनहरू बने, नेताहरूका महँगा महँगा गाडीहरू खरिद भए, नेताहरूका जीवन विलासितातर्फ उन्मुख भए। यही भयो प्रगति। यसैको निम्ति बलिदानी भएको थियो नेपाली जनताको। नेताहरूले आत्मसमीक्षा गर्नुपर्दछ। आज देशमा सरकारी स्वामित्वका विभिन्न संस्थानहरू दलीय स्वतन्त्रता प्राप्त भइसकेपछि धराशायी भएर गएका छन्। नेशनल ट्रेडिङ लिमिटेड हामीले गर्व गर्थ्यौं। त्यस निकायबाट कुनै पनि विदेशी सामानहरू
खरिद गर्दाखेरि त्यो सामान सुलभ मूल्यमा, निश्चित मूल्यमा, तोकिएको मूल्यमा प्राप्त गरिन्थ्यो। त्यो नेसनल ट्रेडिङ लिमिटेडका विभिन्न ठाउँमा डिपोहरू राखिएका हुन्थे। तर आज नेसनल ट्रेडिङ लिमिटेड इतिहासको पाना बनिसकेको छ। शाही नेपाल वायु सेवा निगम भनेर राजतन्त्रकालमा गर्व गर्ने राष्ट्रिय ध्वजावाहक विमान कम्पनी थियो। त्यसलाई राज संस्थाको विघटन सँगसँगै नेपाल वायु सेवा निगम नामाङ्करण गरियो। अहिले त्यसलाई निजीकरण गर्ने अभियान चलेको छ। त्यही शाही नेपाल वायु सेवा निगम मार्फत पनि नेपाली जनताले देशका विभिन्न भागहरूमा उडान गर्न पाउने अवस्था थियो। त्यस अवस्थामा त्यो कम्पनी मुनाफामै गएको थियो। आज घाटा घाटा किन घाटामा गयो? घाटामा जानुको कारण हामीले देखिरहेका छौँ। दलीय व्यवस्था प्रारम्भ भएपछि लगत्तै नेताहरूले कहिले चेजिएर, कहिले व्हाइट बडी विमान खरिद काण्ड, कहिले धमिजा काण्ड, विभिन्न खालका काण्डहरूको सृजना गरेर दुहुनोगाई नेताहरूलाई चुनावको खर्च उठाउने एउटा निकायको रूपमा राखियो। त्यसमा रहेका 2वटा विमान समेत, बोइङ विमान समेत बिक्री गरेर नेताहरूले आफ्नै खल्ती गरे। कमिसन बापतमा राज्यको ढुकुटीमा सामान्य खर्च देखाएर त्यो कमिसन बापतमा नेताहरूको खल्ती भरियो। आज नेपाल आयल निगम घाटामा गइरहेको छ भन्दै प्रत्येक महिनामा 3-4 पटक मूल्य वृद्धि गर्ने काम भइरहेको छ। यसको संकेत के हो? यसको संकेत के हो त भनेपछि नेपाल आयल निगमलाई पनि निजीकरण गर्ने प्रयास भइरहेको छ। बाहिरबाट तेल आयात गरिन्छ, सबैलाई थाहा भएको कुरा हो। मूल्य समायोजनको निम्ति बाहिरको मूल्यसँग मिलान गर्नुपर्ने हुन्छ, यो पनि नेपाली जनताले बुझेको कुरा हो। तर त्यो मूल्य हामीले बुझ्नुपर्ने कुरा के हो भने त्यो तेलमा, बाहिरबाट आयात गरिएको तेलमा ट्याक्स लगाएर सरकारले नेपाली जनतालाई अत्यधिक चर्को मूल्यमा बिक्री गरिरहेको छ। मूल्य समायोजनको नाम एकातिर छ भनेपछि नेपाल सरकारले तेलमा ट्याक्स लगाएर नेपाली जनतालाई महँगोमा तेल बिक्री गरिरहेको छ नेपाल आयल निगम मार्फत। अनि नेपाल आयल निगम किन घाटामा जाँदैन? त्यसले मुनाफा गर्ने बजेट जति, राजस्व जति सरकारको ढुकुटीमा जान्छ अथवा नेताहरूको चुनाव खर्चमा जान्छ। अनि नेपाल आयल निगम घाटामा गयो भन्ने बहाना गरेर त्यसलाई पनि धराशायी बनाएर निजीकरण गर्ने प्रयास भइरहेको छ। नेपाल खाद्य संस्थान हेरौँ, त्यही अवस्था छ। कृषि सामग्री संस्थान हेरौँ, टाट उल्टिएको अवस्था छ। कृषि सामग्री संस्थान भनेर भनिएको छ। नेपालका कृषकहरूले प्रयोग गर्ने कृषि सामग्रीहरू के आयात गरिरहेको छ त? त्यसले खेतीको लागि आवश्यक पर्ने बिउ बिजनहरू आयात गरिरहेको छ कि? खेतीको लागि आवश्यक पर्ने रासायनिक मल आयात गरिरहेको छ कि? अथवा त्यो मार्फत, कृषि सामग्री संस्थान मार्फत देशमा विभिन्न कृषिमा आधारित कारखानाहरू खोलिएका छन् कि? कृषि सामग्री संस्थान भनिएको छ तर देशमा 45 अरबको चामल खरिद गरिएको छ। कहाँ लाँदैछन् नेताहरूले देश? कृषि विकास बैंक, नेपाल बैंक लिमिटेड, यी सबैलाई धराशायी बनाउने खेल भइरहेको छ। नेताहरूको ढुकुटी, नेताहरूको व्यक्तिगत सम्पत्ति बढाउनको निम्ति आज स्विस बैंकमा नेपालका कुन नेताहरूले खाता खोलेका छन् त्यो जानकारी सार्वजनिक हुनासाथ ती नेताहरूका अनुहारमा कालो पोत्नुपर्ने अवस्था हुन्छ कि हुँदैन? के त्यो अवस्थामा
नेपाली सेनाका हतियार नेपाल प्रहरीले प्रयोग गरेर भ्रष्ट नेताहरूको मुखमा कालो पोत्न जाने जनताहरूलाई के गोलीले हानेर शहीद बनाउने? त्यसकारण यो संकेत प्रधानमन्त्री केपी ओलीले लिने निर्णय गरेको नयाँ कदमको संकेत हो, असाधारण निर्णयको संकेत हो। भ्रष्ट नेताहरूलाई भिआइपी को सुरक्षा अवश्य दिइने छैन भन्ने कुरा विश्वास गरौँ। भ्रष्ट नेताहरूको अब दिल्ली बजारमा बास हुने अवस्था सृजना हुँदैछ। केपी ओलीको गन्तव्य त्यतैतिर छ। अहिले सत्तामा पुग्नको निम्ति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा मरिहत्ते गर्नुभएको छ। उहाँलाई नेपाली जनताले दिएको मत अनुसार प्रमुख प्रतिपक्षीको रचनात्मक भूमिकामा प्रस्तुत हुनको निम्ति मत दिएको हो। प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतमा उहाँलाई राखेको हो। तर उहाँ सत्तामा पुगेर फेरि देशलाई लुट मचाउन खोजिरहनु भएको छ। विश्वेश्वर प्रसाद कोइरालाको राजनीतिक आदर्शमा अहिलेको नेपाली कांग्रेस नचल्नुको कारण के हो? बाटो बिराएको छ नेपाली कांग्रेसले पनि। विश्वेश्वर प्रसाद कोइरालाले भन्नुभएको थियो, मेरो दुईटा कुरा छ। एउटा त के छ भनेदेखि त्यहाँ पूर्ण प्रजातन्त्र को स्थापना होस् र त्यहाँको आर्थिक विकास होस्। राजनीतिक वायबल सिस्टम जो कि डेमोक्रेसी बाहेक अरू कुनै हुन सक्दैन त्यो होस् र आर्थिक दृष्टिबाट पनि एउटा वायबल स्टेट होस्। र त म जो आर्थिक दृष्टिबाट म भन्दैछु नि, म अहिलेको यो डेभलपमेन्टहरूका कुराहरू यो मोडर्न किसिमका जो कुरामाथि मलाई पुरा विश्वास छैन। म के चाहन्छु भनेदेखि त्यहाँको गाउँ इम्प्रुभ होस्। जब मेरो टार्गेट अब त्यहाँ अगर हाम्रो अथोरिटी होस् केही भयो प्लानिङ भयो भनेदेखि हामीहरूले चाहिँ नि गाउँलाई टार्गेट बनाउनु छ। त्यो गाउँका मान्छेलाई के कुरोको जरुरत छ त्यो पुरा गर्ने, सहरका मान्छे होइन। अहिलेसम्म त के भइरहेछ भन्दैछ, पढा लेखेका मान्छेहरू सहरमा मात्रै कन्सन्ट्रेटेड गरिरहेछन्। गाउँको मान्छे भाग्दै सहर पुग्न थालेछन्, गाउँ छुट्न थालिरहेछ। त त्यसले गाउँका मान्छेलाई यसरी मोटिभेट गर्ने कि गाउँको मान्छे गाउँमा बस्नु, इकोनोमिक डेभलपमेन्ट गाउँको हुनु पर्यो, अनि मात्रै हाम्रो बेसिक डेभलपमेन्ट हुन्छ। त त्यसले मलाई त्यो दुईटा अहिले अब्जेक्टिभ छ। एउटा चाहिँ के छ भनेदेखि पोलिटिकल स्टेबल डेमोक्रेसी, मोनार्किकल डेमोक्रेसी। अर्को चाहिँ नि त्यस्तो इकोनोमी जसले चाहिँ नि गाउँको सुधार गरोस्, गाउँका निड्सहरूलाई पुरा गरोस्। त्यही दुईटा मोस्ट इम्पोर्टेन्ट छ। त एकदम पर्सनल कुरा हो। मेरो प्रधानमन्त्री भन्ने त अब त्योभन्दा पनि ठुलो एम्बिसन लिएर म बसेको छु। प्रधानमन्त्री त कति मान्छे बने कति मान्छे बनेन, त अहिले पनि प्रधानमन्त्री छँदैछन्। त त्यसले प्रधानमन्त्री मेरो निम्ति ठुलो एम्बिसनको कुरा भएन। मलाई चाहिँ नि कन्ट्रीलाई नै अगाडि ल्यायो। मैले भनिहालेँ नि, कन्ट्रीले आफ्नो रोल प्ले गर्न पाएन। जबसम्म गाउँको विकास हुँदैन तबसम्म देशको विकास भएको मानिने छैन। गाउँको विकास हुनको निम्ति गाउँमा बस्ने जनताको आवश्यकताहरू पूरा भएका छन् कि छैनन् त्यसतर्फ ध्यान दिनु पर्दछ। के नेपाली कांग्रेस बीपी कोइरालाको त्यो आदर्शमा आज हिँडेको छ? आजका नेताहरू, नेपाली कांग्रेसका नेताहरूले आत्मसमीक्षा गर्नु जरुरी छ। बीपी कोइरालाले मार्ग निर्देश गर्नुभएको अवधारणाहरूलाई हेर्ने हो भने मैले उहाँको एउटा अन्तर्वार्ता सुनेको थिएँ। उहाँले भन्नुभएको छ, विराटनगरबाट जब काठमाडौँतर्फ आउन थालिन्थ्यो नेपाल जाने भनेर भनिन्थ्यो, काठमाडौँ जाने भनिँदैनथ्यो। नेपाल, काठमाडौँ भनेको नेपाल हो। जब काठमाडौँबाट विराटनगरतर्फ यात्रा गर्न थालिन्थ्यो त्यो अवस्थामा मधेस जाने भनेर भनिन्थ्यो। विराटनगरलाई पनि नेपालभन्दा बाहिरको छुट्टै कुनै मुलुक अथवा
मधेस नाम दिइन्थ्यो। नेपाल नेपाली भनेर भारतमा पनि हाम्रो पहिचान थिएन। त्यस अवस्थामा हामीलाई गोर्खाली भनिन्थ्यो। नेपालको परिचय बनाउनको निम्ति नेपाली कांग्रेसले जय नेपालको नारा सारेको हो। जय नेपालको नारा अगाडि सार्नुको कारणबारे स्पष्ट गर्दै विश्वेश्वर कोइरालाले यस्तो धारणा सार्वजनिक गर्नुभयो। त्यो सुन्दैखेरि पनि प्रत्येक नेपाली जनताको मनमा बीपी कोइरालाप्रति श्रद्धा जाग्नु स्वाभाविक हो। एउटा देशभक्त नेताको पहिचान बीपी कोइरालामा स्पष्ट रूपमा आउँछ। आजका नेपाली कांग्रेसको नेतृत्वमा के छ? साम्राज्यवादले जुन स्वार्थ लिएको हुन्छ त्यसमा लम्पसार पर्न खोज्ने। आज शेरबहादुर देउवाले प्रत्येक ठाउँमा बोल्ने बेलामा प्रतिनिधि सभा पुनर्स्थापना हुनासाथ एमसीसी पास गरिनेछ। के हो एमसीसी भनेको? बीपी कोइरालाले एमसीसी जस्ता परियोजनाहरूलाई नेपाल राष्ट्रको हितको निम्ति भनेर भन्नुभएको छ। बीपी कोइरालाका भनाइहरूमा यदि केन्द्रित भएर आजको नेपाली कांग्रेसको नेतृत्वले सोच्ने हो भने आफ्नो गन्तव्य कता गइरहेको छ भन्ने बारेमा बुझ्न सहज हुनेछ। नेपाली कांग्रेसले अहिले सत्तामा पुग्ने चाहना व्यक्त गर्नु, नेपाली कांग्रेसले चुनावी सरकारको नेतृत्व गर्ने चाहना गर्नु नेपाली जनताले दिएको मतदान विपरीतको चिन्तन हो। यो चिन्तनले, यस्तो गलत चिन्तनले नेपाली कांग्रेसलाई माथि उठ्न दिँदैन। नेपाली कांग्रेसले बीपी कोइरालाको आदर्शलाई पछ्याएर अहिलेको कम्युनिस्ट आवरणको सरकारले यदि राष्ट्रघात जन्ने कामहरू गरेको छ भने त्यसलाई खबरदारी गर्नु नेपाली कांग्रेसको परम कर्तव्य हो। बीपी को आदर्शमा चल्ने नेपाली कांग्रेस यदि हो भने गर्नुपर्ने त्यही हो। अहिलेको केपी ओली नेतृत्वको सरकारले राष्ट्रलाई अहित हुने कामहरू के गरिरहेको छ त्यो स्पष्ट गर्दै जनताका बीचमा जाने काम नेपाली कांग्रेसको हुनु पर्दथ्यो। तर त्यसतर्फ नेपाली कांग्रेसको नेतृत्व बिल्कुल छैन। त्यसतर्फ चिन्तनै छैन नेपाली कांग्रेसको नेतृत्वको। साम्राज्यवादी शक्तिहरूलाई, विस्तारवादी शक्तिहरूलाई रिझाएर सत्तामा कसरी पुग्ने, सत्तामा पुगेर आर्थिक लुट कसरी मचाउने, आफन्तहरूलाई, नातेदारहरूलाई, आफ्ना श्रीमतीहरूलाई, आफ्ना प्रेमिकाहरूलाई, आफ्ना परिवारका सासू ससुरा साला सालीहरूलाई कसरी आर्थिक लाभ उपलब्ध गराउने, यस्तै कुरामा नेपाली कांग्रेसको ध्यान पुगिरहेको छ। तपाईहरूले राज संस्थालाई विघटन गरेर आज दलहरूको शासन कायम गर्नुभएको छ। तर राज संस्था तपाईहरूको जस्तो पदी आकांक्षा राखेर गद्दीको निम्ति जनता मार्ने अभियानमा गएन। राजगद्दीको निम्ति समेत साम्राज्यवादसँग लम्पसार पर्ने काम गरेन। यो ध्यान दिनुस्। राज संस्थालाई जति बेला भुटानी मोडेलमा तिमी बस्छौ कि भनेर बार्गेनिङ गर्दा साथ राजा ज्ञानेन्द्रले समेत म भुटानी मोडेलमा बस्न सक्दैन, बरु दलहरूलाई नै जिम्मेवारी दिन सक्छु, म दलहरूले गर्लान् भन्ने आशा गरेर राजा ज्ञानेन्द्रले दिएको कुरो राजा ज्ञानेन्द्रबाटै पटक पटक खुलासा भइसकेको कुरा हो। राजाले राजगद्दी छोड्न जति सहज भयो, तपाई राजनीतिक दलका नेताहरूलाई प्रधानमन्त्रीको कुर्सी छोड्न कति गाह्रो भइरहेको छ, यो आफ्नो मूल्याङ्कन आफै गर्नुस्। तपाईहरुमा सत्ता मोह, कुर्सी मोह कति रहेछ। मैले यति बेला एउटा सम्झना आयो, राजा ज्ञानेन्द्रलाई
मैले भेटेको थिएँ। तर शक्तिमा भएको बेला मैले कहिल्यै पनि राजाहरूलाई भेटिनँ। न त राजा वीरेन्द्रलाई भेटेँ, न त राजा ज्ञानेन्द्रलाई नै शक्तिमा भएको बेला भेटेँ। जब राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापना गर्नुभयो त्यसपछि मैले राजा ज्ञानेन्द्रलाई भेटेँ। त्यो बेला मैले राजा ज्ञानेन्द्रसँग स्पष्ट रूपमा भनेको थिएँ, म मोनार्कीको पक्षधर होइन, तर मोनार्की अब ढल्यो। मोनार्की ढल्दा साथ देश अराजकतातर्फ जानेछ भनेर मैले राजा ज्ञानेन्द्रलाई भनेको थिएँ। राजा ज्ञानेन्द्रसँग मैले आफ्ना कुरा राख्ने क्रममा म अनेरासो बिउको विद्यार्थीको रूपमा राजनीतिक सुरुवात गर्दै गएर अहिले म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ताको रूपमा मिडिया सञ्चालन गरेर बसिरहेको छु भन्ने मेरो परिचय राख्दाखेरि उहाँले भन्नुभएको थियो म पनि विद्यार्थी कालमा कम्युनिस्ट थिएँ। मलाई आश्चर्य लाग्यो। ज्ञानेन्द्रबाट जवाब भयो, विद्यार्थी कालमा मेरो चरित्र नै कम्युनिस्टको जस्तो थियो। अनि मैले सोधेँ कम्युनिस्टको चरित्र कस्तो हुन्छ? राजा ज्ञानेन्द्रको बुझाइमा मलाई आश्चर्य लाग्यो कम्युनिस्ट भनेको के हो। राजा ज्ञानेन्द्रको मुखबाट सुन्न पाएँ मैले कम्युनिस्ट भनेको अध्ययनशील, अन्यायको विरोध गर्ने, जुनसुकै अवस्थामा पनि आफ्नो पढाइमा दत्तचित्त रहने विद्यार्थी जीवनमा मैले बुझेको कम्युनिस्ट भनेको त्यही हो। इमान्दारिता, लगनशीलता र अन्यायको विरुद्धमा लड्ने चरित्र नै कम्युनिस्टको चरित्र हो भन्ने मेरो बुझाइ थियो। तथापि म कम्युनिस्ट थिइनँ, तर मेरो चरित्र कम्युनिस्ट जस्तै छ भन्थे त्यो बेला अरू मेरा सहकर्मी साथीहरूले। राजा ज्ञानेन्द्रले यो भनिरहँदा मैले आफूलाई पनि विद्यार्थी कालको त्यस्तै चरित्रको महसुस गर्ने गर्दथेँ। कम्युनिस्ट भनेको देशभक्त हो, कम्युनिस्ट भनेको परिवर्तन प्रेमी हो, कम्युनिस्ट भनेको नेपाली जनताको आर्थिक अवस्थालाई माथि उठाउने चिन्तन बोकेको एउटा राजनीतिक कर्मी हो। र कम्युनिस्ट भनेको विभिन्न धर्महरूको संरक्षण गर्ने, कसैका धर्मप्रति अवहेलना नगर्ने, तर आफू धर्मनिरपेक्ष भएर बस्ने एउटा राजनीतिक प्राणी हो, भौतिकवादी राजनीतिक प्राणी हो भन्ने कुरो मैले बुझेको थिएँ। तर आजका कम्युनिस्ट नेताहरू मैले अघि भनिसकेँ कालो मोसो दल्नुपर्ने अवस्थामा हुनुहुन्छ। तपाईहरूको सुरक्षा होइन, तपाईहरूलाई भिआइपीको सम्मान होइन, कारागारमा राख्नुपर्ने अवस्थामा तपाईहरू गइसक्नु भएको छ। सम्भवतः प्रधानमन्त्री केपी ओलीको गन्तव्य त्यतैतिर जाँदैछ। नेपाली सेनाका हतियार नेपाल प्रहरी कहाँ पुग्नु र भिआइपीहरूको सुरक्षाको निम्ति ती हतियारहरू प्रयोग हुने भन्ने सार्वजनिक मन्त्री परिषदको निर्णयबाटै गरिनुले त्यतैतिर सङ्केत गरिरहेको छ। आदरणीय नेताजीहरू, विभिन्न दलमा तपाईहरू छितरिएर रहेका भए पनि नेपाली काङ्ग्रेसले बिपी कोइरालाको त्यो आदर्श पछ्याउन नबिर्सनुहोस्। गाउँको विकासको निम्ति गाउँले जनताहरूको आवश्यकता बुझ्ने प्रयास गर्नुहोस्। के छन् गाउँले जनताका आवश्यकता? कम्युनिस्ट नेताहरू, तपाईहरूले समाजवादको गन्तव्य बुझ्नुहोस्। यदि नेपाली काङ्ग्रेसले पनि बिपीको सपना बुझ्ने हो भने बिपीको समाजवाद, बिपीको राष्ट्रियता, बिपीको प्रजातन्त्र वैज्ञानिक समाजवाद भन्दा फरक रहने छैन। कम्युनिस्ट पार्टीका नेताहरूको निम्ति तपाईहरूले हतियार किन बोक्नु भएको हो? तपाईहरु नेपाली जनताको बलिदानीको निम्ति त्यत्रो रगत किन बगाउनु भएको हो? वैज्ञानिक समाजवादकै निम्ति यदि हो भने वैज्ञानिक समाजवादको निम्ति फेरि पनि म दोहोर्याएर भन्छु, विप्लव नेतृत्वको नेकपाले हतियार बिसाएर अब हतियार नउठाउने, जनमत संग्रहबाट वैज्ञानिक समाजवाद स्थापना गर्ने भनेर नयाँ प्रस्ताव तपाईहरु सामु ल्याएको छ। अहिले केपी ओली नेतृत्वको सरकारले
असाधारण निर्णय यस्तै वैज्ञानिक समाजवादको गन्तव्यको बाटो पहिल्याउने गरी वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रह किन नगर्ने, चुनावी परिणामबाट नेपालमा वैज्ञानिक समाजवाद स्थापना भयो भनेर संसारलाई नेपालले नयाँ सन्देश किन नदिने, आज यही अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।